या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमो नमः। समादरणीय धर्मानुरागी सज्जनवृन्द, म आचार्य मदन मोहन अधिकारी, श्री स्वस्तानी व्रत कथा अनुसार हामी 30 अध्यायमा प्रवेश गरेका छौँ। योभन्दा पहिलेका अध्याय र यो 30 अध्यायलाई सजिलोखबर.com को युट्युब र फेसबुक मार्फत प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। आउनुहोस् 30 अध्यायमा प्रवेश गरौँ। अथ त्रिंशोत्सव। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदे गायन्ति यम सामगः ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्जितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं वङ्गुरं गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले ससम्मान साथ बसालेर रा चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यो, म राजा भएको तिमीले थाहै पाएनौ कि। मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसे कि? मलाई त लावण देशका प्रजागणले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती छैनौ, अत्यन्त तेजस्वी भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतै गएर बसेकी थिएँ। हजुरले डोले पठाउनु भएछ, उम्मेदवारहरू राजा भएको समाचार पाएकी हुँ र मातापितासित बिदा मागे डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपत्त आइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आए श्री स्वस्तानी परमेश्वरीको व्रत कथा गर्न लागेका रहेछन्। डोलेहरूले देखेछन् र डोली अड्याए, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएर खाएर आउँछौँ भनी तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिए भनेर आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिएर डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्तानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि पुल द्वार पारी तर्न लाग्दा अकस्मात चदुवा टाके जस्तै मेघ उठेर ठुलो पानीमा साथै भयङ्कर हुरी पनि आयो र म डोलीबाट लडे शाली नदीमा परे। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा रहिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधे र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिनसाथ राजाको भण्डार नै सुक्यो। रानीलाई खाना भनेर पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए।
भोकले आती रहेकी हुनाले मुख पनि नधोई खाना तयार भए त्यो देखेर ती ब्राह्मणले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ तेरो अवस्था देखेर हामीलाई दया लाग्यो मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गरे तेरो समस्त पाप रोग नाश हुनेछ भने ती ब्राह्मणहरू घर गए अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो त्यो देखेर म माथि आई मुख नधोई खाएन तयार भएर भात खरानी भयो खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाउन लाग्यो अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आएर मैले देखेँ र चार पाउ हात टेकेर गई तिमीहरू को हौ केही खानेकुरा भए मलाई देऊ पुण्य होला म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने हामीहरू इन्द्रका अप्सरा हौँ श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ हे पापिनी तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो त श्री स्वस्थानी परमेश्वरीको व्रत गर त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस् अनि मैले भने म कस्तो स्थितिमा परेँ कि पापिनीले त्यो व्रत कसरी गर्नेछु सामग्री कोदेला के चाहिएला मेरो कुराको सुनि तिनीहरूले व्रतविधि बताए स्वर्ग गए मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रहे एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह कालमा श्री महादेवको पूजा गरिरहेँ महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए हे स्वामी महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो हात खुट्टा पनि पहिले जस्तै भए र अप्सराहरूसित भने हे अप्सरा हो तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु महिना दिन भयो अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन कसरी गर्ने भन्दा अप्सराहरूले भने सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्य अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई हे सुन्दरी आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ तर आजदेखि मेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पुष्प 8 पान 8 कोडका सुपारी यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेट होस् भने बगाइदिएँ प्रातकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भने तयार भइरहेकी थिएँ र लोकहरू लिन आए हे स्वामी मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ श्री स्वस्थानी परमेश्वरीभन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो समस्त व्रतको पनि व्रत समस्त तीर्थको पनि तीर्थ धर्मको पनि धर्म कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भने चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दी भइन् जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायां चन्द्रवती सवृत्तान्त कथनम नामः त्रिंशोत्सवः उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं शोभरयितु ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माश्चित शङ्करः प्रविधिभिर्देवैः सदा वन्दिता स
क्षमां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणाय इति समर्पयेत्।